तपाईले केही जानो तपाईलाई भनेर चाहियो चाहिँ प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नु भयो र एकपल्ट चुनाव लड्नु सूर्य चिन्हबाट तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला प्रचण्ड माधव समूहको स्थायी र केन्द्रीय कमिटी बैठक बस्दै राजनीतिक निकास दिने बाबुरामका लगातार यी दुई ट्वीट के हुन् त पूरा जानकारी वामदेव गौतमसँग ओलीको प्रस्ताव एक वर्ष प्रधानमन्त्री रहन दिनु अर्को वर्ष प्रचण्डलाई दिन्छु नेकपा संसदीय दलमा प्रधानमन्त्री ओली स्पष्ट बहुमतमा रहेको दावी राजनीतिमा अब ओलीलाई छलफलको विषय समेत बनाउनु हुन्न रामकुमार झाकरी सांसदहरूले हामीलाई नै साथ दिन्छन् सूर्य चिन्ह पनि हाम्रै हुन्छ माधव कुमार नेपाल प्रधानमन्त्री ओलीमाथि सुरक्षा चुनौती भए हामी सुरक्षा दिन्छौँ आउनुहोस् माधव कुमार नेपाल प्रचण्डलाई तर्साउन उनकै सहयात्री विप्लवसँग वार्ता गर्दै प्रधानमन्त्री ओली अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले नेपालमा नैतिकताको खडेरी परेको बताएका छन् वामपन्थी नेता एवं उपप्रधान तथा अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीको दोस्रो स्मृति दिवसको अवसरमा भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले विराटनगरमा गरेको कार्यक्रममा बोल्दै उनले सर्वोच्च अदालतले हराउँदा समेत प्रधानमन्त्रीले राजीनामा नदिनु नैतिकताको खडेरी भएको टिप्पणी गरेका हुन् उनले विश्वका अन्य मुलुकमा भए सर्वोच्चले फैसला सुनाउने बित्तिकै राजीनामा दिने नजिर भए पनि नेपालमा सत्ता सम्हालिरहेका व्यक्तिमा नैतिकता नै नभएको आरोप लगाएका छन् अध्यक्ष नेपालले नैतिकताको प्रश्नमा भरतमोहन र मनमोहन जस्ता उदाहरणीय व्यक्तिबाट पाठ सिक्नुपर्ने बताउँदै संसदबाटै प्रधानमन्त्री ओलीलाई हटाउने चेतावनी दिएका छन् उनले सर्वोच्च अदालतले संसद पुनस्थापना गरिसकेकाले सबै सांसदहरूले आफूहरूलाई साथ दिने र सूर्य चिन्ह पनि आफूहरूले नै प्राप्त गर्ने जिक्र गरेका छन् उनले सूर्य चिन्हमा कसैलाई कर्के नजर हेर्न नदिने बताउँदै चोइटिएका पार्टीले नभई मूल पार्टीले प्राप्त गर्ने बताएका छन् अध्यक्ष नेपालले नेपालको राजनीतिक भरतमोहनको पथमा चले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पनि पाठ नसिकेको आरोप लगाएका छन् उनले सर्वोच्चले गरेको फैसला महान भएकाले अझ पनि सत्यकै जित हुने उनको भनाइ छ दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठक आज बस्ने भएको छ सचिवालयको निर्णय अनुसार आज केन्द्रीय कमिटी बैठक बस्न लागेको हो पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो 1 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे रणनीति बनाउने बताइएको छ सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि प्रचण्ड माधव समूहका नेताहरूले दौडधुप गरिरहेका छन् आगामी सरकार गठनका लागि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा जनता समाजवादी पार्टीका नेताहरूलाई समेत भेटेर छलफल गरिरहेका छन् आगामी 23 गते संसद बैठक समेत आह्वान भइसकेकाले कसरी प्रस्तुत हुने भन्ने विषयमा प्रचण्ड माधव समूहले केन्द्रीय समितिबाट रणनीति तय गर्ने बुझिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएकाले उनीमाथि अविश्वासको प्रस्ताव ल्याउने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन् दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिम्मत भए कसैले पदबाट हटाएर देखाउन चुनौती दिएका छन् पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने कसैले सक्छ अहिले भने हटाओस् खुसीका साथ म हट्न तयार छु अर्को चुनावमा 2/3 साथ सिंह दरबारमा लिएर फर्किनेछु अदालतले संसद बिउताएरै केही आफूलाई केही नभएको बताएका छन् अदालतले संसद बिउतायो मलाई के भयो त उनले प्रश्न गर्दै भनेका छन् केही भएको छैन अबको राजनीतिक अब कसरी अगाडि बढ्छ भन्ने हो उनले भने म सकारात्मक ढङ्गले अगाडि बढ्न चाहन्छु संसदमा सक्दो पहल गर्नेछु
सर्वोच्च अदालतको निर्णयपछि अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ भन्ने बारे केन्द्रित हुनुपर्ने उनले बताएका छन्। यो देश बनाउनु पर्छ, बिगार्नु हुँदैन। देश विकासका लागि आउने तगारो हटाएर अगाडि बढ्नुपर्छ। उनले भने देश विकास गर्न छिमेकी मुलुकहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ। नेपाली जनताको लागि काम गर्ने सरकार चाहिएको उनले बताएका छन्। सबैसँग मित्रता रहेर सबैसँग सहकार्य गरेर समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नुपर्छ। उनले भने नेपाली जनताको लागि कम्फर्टेबल सरकार निर्माण गर्न चाहेका छौँ। त्यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको सुरक्षा गर्न आफूहरू तयार रहेको बताएका छन्। विराटनगरमा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै नेता नेपालले प्रधानमन्त्रीदेखि सबैको सुरक्षाप्रति संवेदनशील हुनुपर्ने बताएका छन्। देशको प्रधानमन्त्री नै असुरक्षित हुनुभएको हो भने नागरिकको अवस्था के होला प्रश्न गर्दै नेपालले भनेका छन्। हामीलाई त त्यस्तो लाग्दैन, बरु उहाँलाई हाम्रो दल सुरक्षा दिन तयार छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसद अधिवेशन सँगै राजनीतिक गतिरोध सजगतातर्फ अघि बढ्ने बताएका छन्। प्रतिगमनका विरुद्ध रहेका सबै दलसँग राजनीतिक निकास र नयाँ सरकार गठनका विषयमा हातेमालो गर्ने उनको भनाइ छ। प्रतिगमनलाई साथ दिएकाहरूले गल्ती महसुस गरेर आए आफ्ना पार्टीका नेता कार्यकर्तालाई स्वागत गर्न आफूहरू तत्पर रहेको पनि नेपालको भनाइ छ। दर्शिमिन त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव लगाउनमा काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालले सघाउने सङ्केत दिएपछि नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले त्यसअनुसारको तयारी थालेको छ। सरकार बनाउन तत्कालै सहयोग नगर्ने भनिए पनि अविश्वासको प्रस्तावमा सहयोग गर्ने सङ्केत दिएपछि नेकपा प्रचण्ड माधव समूहले त्यसको तयारी थालेको हो। जसपा नेपालका कार्यकारिणी समितिका एकजना सदस्यले भनेका छन्, प्रचण्डहरूले प्रधानमन्त्रीमाथि लगाउने अविश्वासको प्रस्तावमा सहयोग गर्नुपर्छ। त्यसरी सहयोग गरेपछि मात्र पार्टी विभाजन हुन सक्छ। प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव नलगेसम्म अहिलेको अवस्था यथास्थितिमा चलिरहन्छ। पार्टी अन्त्यमा गएर मिल्न पनि सक्छ। त्यसैले यो पार्टी फुट्नुमा जसपा नेपाललाई मात्र होइन काङ्ग्रेसलाई पनि फाइदा छ। जसपा नेपालको हिजोदेखि सुरु भएको प्रचार विभागको प्रशिक्षण कार्यक्रममा पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी सरकारमा नजान सक्ने तर काङ्ग्रेस र नेकपा र जसपाको गठबन्धन बन्न सक्ने धारणा राखेका थिए। आफ्ना पार्टी निकट पत्रकारहरूसँग उनले भनेका थिए, काङ्ग्रेस जसपा र नेकपा बीच गठबन्धन बनाएर देशको नेतृत्व गर्नेछौँ। जस्तै जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले मंगलबार नै कैलालीमा पत्रकारहरूसँग कुरा गर्दै नेकपा अहिले एउटै पार्टी रहेको बताउँदै त्यो विषय स्पष्ट नभएसम्म सरकारमा सहकार्य नहुने बताएका छन्। उनले भने जसपा नेपाल सरकारमा जाँदैन, अहिलेसम्म नेकपा दुई तिहाई बहुमतको सरकार रहेको छ, त्यसमा हाम्रो के काम। काङ्ग्रेस पनि त्यो सरकारमा जाँदैन र जान पनि हुँदैन। नेकपा अहिले एउटै पार्टी हो, यो सरकारमा पनि छ र सडकमा पनि छ। कुन कुन पार्टी हो त्यसको त्यो स्पष्ट नभएसम्म सरकारमा सहकार्य गर्न कुनै हालतमा हुँदैन। यद्यपि उनले अविश्वासको प्रस्तावको बारेमा सोच्न सकिने धारणा राखेका छन्। उनले अविश्वासको प्रस्तावबारे पार्टीमा अहिले कुनै छलफल भएको नभएको र अविश्वासको प्रस्ताव पेश भएपछि त्यसबारे छलफल गर्ने धारणा राखेका छन्। काङ्ग्रेसको पनि मोटामोटी त्यही नै धारणा रहेको छ। काङ्ग्रेसका नेता चिनकाजी श्रेष्ठ भन्छन्, मेरो विचारमा वैधानिक रूपमा प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव लग्नै सक्दैनन्। पहिलो कुरा संसदीय दलको नेता फेर्नुपर्छ, नत्र आफ्नै पार्टीको सांसदले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई कसरी अविश्वासको प्रस्ताव लान सक्छन्। उनले अविश्वासको प्रस्ताव आएपछि त्यसको बारेमा सल्लाह गर्ने त त्यसअघि नेकपा आफैमा स्पष्ट हुनुपर्ने बताएका छन्। उनले भने अहिले हामी उफ्रेर प्रचण्ड माधवलाई साथ दियौँ र भोलि गएर उहाँहरू पुनः अरूसँगै नै मिल्नुभयो भने के अवस्था हुन्छ। त्यसैले पहिलो कुरा नेकपा नै स्पष्ट हुनुपर्छ।